हेलो बेटा फेरि वेलकम ब्याक मेरो च्यानलमा अनि आजको नयाँ भिडियोमा है बाइक आवाज सुन्नु भयो होला। बाइक चलाउने मान्छे चाहिँ अलिक फायरमा छ किनभने किन हो बाउ त्यस्तो खै किन हो भने चाहिँ होइन मान्छे चाहिँ देखाउन मिल्दैन तर छ एउटा मान्छे राइडर होइन हो कि होइन देखाउन मिल्दैन है मिल्दैन होइन अब त्यही अझै हामी टडबाट झर्न लाग्यो अक्क लाएर अनि भ्यू हेर्न सक्नुहुन्छ सेटिस छ त्यो अनि सधैँ आइराख्ने हो के अरे यहाँ त्यही पनि अनि यहाँ चाहिँ डर बाइकहरू रहेछ यार मिठो रहेछ भनौँ ठिकै नर्मल त होइन आफ्नो छैन राम्रो हो आफ्नो बाइक छैन के अरे होइन मेरो बाइकै छैन के अरे अब अरूको बाइकलाई के भन्ने होइन राम्रो छ आफ्नै के हो पढाउने हो ल फायर भयो ओह्रालोमा नगरौँ ओह्रालोमा फेरि मर्नेलाई नि अहिले बाटोमा लगेर आज बाइक पड्केको नि देखिन सकिन्छ होला यो भ्लगमा होइन अघि पड्कियो भने अघि त डेन्जर पड्केको थियो तर भिडियो बनाएन कि अनि म अब आजबाट 100 डेज च्यालेन्ज गर्छु होइन भ्लगको यो चाहिँ मेरो 100 डेजको एपिसोड 1 है अब राइड त त्यस्तै हो होइन राइडवाला नि आउँछ नआउने होइन तर अब चाहिँ डेली भ्लग हाल्नु पऱ्यो कि किनभने युट्युब खोलिसकेपछि यसो एक्टिभ पनि भइदिउँ न अनि के भन्ने केटा हो त्यही हो अहिले चाहिँ कलेज भन्दाले नि गेम छ त्यही हो गेमको लागि अब ट्रेनिङ गर्न जाँदै अनि ट्रेनिङ गरेको ठाउँ चाहिँ देखाउँदिनँ हो चापी अफ गरिदिउँ सिधै ट्रेनिङ गरेर चापी अफ गरिदिउँ के न्युट्रलमा छ छैन न्युट्रलमा हान्नु न तिमी क्लच अचाटेर झर्ने हो क्या तल न्युट्रलमा छ बल्ल न्युट्रलमा राखेँ यो अफ गरेँ यो बटन भइहाल्छ अहिले फेरिमा चिज फेरि मर्न लागेको बेला फेरि क्लच छोड्नु नि मतलब गियरमा हाल्नु भन्दा ब्रेक लगाउँदैन कि ओह्रालोमा पछाडिको हो ड्रम हो कि डिस हो ए ड्रम हो साँच्चै होइन लाउँछ ड्रम त ढुक्क डिस पो तातिएपछि नलाउने केटा है भ्यू हेर्न सक्नुहुन्छ टक्क लाएर खतरा होइन त्यही हो अनि यसो टोपी लाउनु पर्दा जस्तो छ जाडो भयो कुकुरले टसाइदियो कि त्यहाँ चाहिँ म रनिङ गरेर नि आएको थिएँ केटा हो त्यो मलाई थाहा छैन भने चाहिँ यो ठाउँ चाहिँ म रनिङ गर्छु स्टार्ट हाल्नु हुँदैन हेभी छ कि बाइक पुग्दैन कि ए मेरो बाइक लाइट उता त पुग्दैन अनि तपाईँको झन् हेभी छ हो अनि त्यही हो केटा हो भन्नलाई केही पनि छैन सुन्नलाई धेरै कुराहरू छन् होइन यत्रो दिन मेरो भ्लग चाहिँ किन आएन भन्नाले चाहिँ धेरै अल्छी भएर भनौँ अब भिडियो त बनाउने कन्टेन्टै नपाउने के को बनाउने के को गर्नु अब त मेरो दिमागमा सोच आइसक्यो एनी आऊ भिडियो बनाऊ भन्ने होइन त्यही भएर चाहिँ अब यो भ्लग चाहिँ म अहिले बनाएँ होइन टक्क ल्याएर बेलुकातिर हाल्छु अनि आजकै भ्लग हो ताजा भ्लग हो भर्खर तेलबाट निकालेको भिडियो हो होइन दादा बाउ हो अनि त्यही हो केटा अहिलेको टाइम त थाहा भएन यहाँ अहिलेको टाइम कति छ भनेर चाहिँ हेर्नुपर्छ अहिले चाहिँ 7:51 भयो रहेछ अनि त्यही हो लगेर अब एकछिन तलपट्टि गोला बारुद पड्किन लागेपछि आउँछ है ल भाइ लगेर फेरि ब्याग छ होइन अब चाहिँ गोला बारुद सुरु होला जस्तो छ अरूको हर्कत हेर्दा चाहिँ अनि ल कहाँबाट सुरु गर्ने ल है हर्कत हेर्दा चाहिँ अब भएन
गाह्रो केटा हो अलि बाउ अलि फर्म मान्न रहेछ होइन एकछिन मसँग मिठो टक हानौँ अझै पनि कुराहरू नि इन्जिन तताउँदै हो यहाँ चाहिँ अहिले चाहिँ हामी कहाँ आयौँ भन्नाले चाहिँ माटेपानीको तल छौँ गाइज माटेपानीको तल छौँ गाइज अहिले हामी चाहिँ होइन यहाँ सानो भयो अहिले माटेपानीमा छौँ गाइज बाउको बाइक माचिस बाइक गड हान्यो चढ बड्किरा एक लट त है अघि हान्यो होइन यहाँ बाउ रुको उता सिधा बाटो हो रुको बाउ सिधा बाटो हो कि यहाँ पड्काएर टर्निङमा कहाँ भागिदिएर भनेको ल औ सिधा गएर बाउ ल लेट्स गो Tadi on house. केटा अर्को गन चट्नी हाने है सिधै अलिक खुट्टाको सट हाल्न पड्काउ माछिनी पर्दैन अगाडि बस्छ अगाडि मामा बस्छ त्यहाँ बस्छ होला कि झन् त त्यहाँ राम्रोसँग त त्यहाँ बस्छ कि लगडा हो पड्काउने कार्यक्रममा त कुकुर बिचमा आएको छ डगहरू आएको छ बिचमा मेरो खुट्टा खाथ्यो त्यो भिडियो गर्यौ मैले त पछिवाला बनाइदिएँ थिएँ ए यार गर्नु पर्ने मेरो मुख खुट्टा भित्र मुख पसाले थियो त्यसले ए यार गाह्रो यहाँबाट तल होला नि भाउ होइन त यहाँबाट तल हो जाऊँ न यताबाट हुँदै यता त नपड्काऊँ होला किन डक्स उस्निर पड्काउने के चोक कट्छ नि अमरसिंहको चोक त्यहाँपट्टि के यता तल गाडी लिएर ए यार यो पुरै खुट्टाको अङ्ला पुरै दाँत भित्र के त्यसको दाँत मुखभित्र ए अलिकति त छ लास्टको क्लिप त छ त्यो लास्टमा खाएको होला केटा अलि जोसमा हुँदैछ यहाँ रमाइलो प्यारो नपुगेको छ होइन टक्क ल्याएर सटै क्लिप पायो है कन्टेन्ट भयो अलिक पहिलेदेखि भिडियो गर्न भन्यो क्या मेरो जुत्ता पुरै त्यस्तो कुकुरको मुखभित्र थियो केटा एक्सिडेन्ट सुने यस्तो हुन्छ राम्रोसँग यस्तो गरेर चलाएको छ मैले त्यसलाई हानिदिँदै होइन फेरि रिसाएर कराममै मारिदिन्छ भनेर कि तिम्रो खुट्टा नजिक्थ्यो मैले तारा हाडेर त फेरि कराममै मारिदियो भने दौडा हुन्छ नि त त्यो भएर टोक्न त भन्दा नि मुखभित्र त हालेको थियो टोक्न चाहिँ टोकेन क्या हुन त छोटो दाँतले पुरै अब चाहिँ हामी त्यहाँ तलबाट गल्ली जान्छ है तलबाट हिँड्नु न तलबाट ऊ त्यहाँ अगाडि थियो त बाटो यार सिधा हिँड्नु न सिधा त्यो हरियो बस गएको ठाउँबाट कि हो त्यहाँनिर पढाउनु पर्छ कि ल केटा अब गोला बारुद चाहिँ अमरसिंहमा सुरु हुन्छ जस्तो गाइड अहिले चाहिँ हामी अमरसिंहमा छौँ होइन अब टक्क ल्याएर यहाँ पनि कुकुरहरू त देखिरहेको छौँ अर्कोवाले अलिक सेफली है लगेर होइन जाऊँ न
जाम न जाम जाओस् के जाओस् एक सर्टमा रोगर यादो ओ माई गड गएन है यो सर्ट चाहिँ अलि गाह्रो छ गर्नु न गर्नु किन र ब्रेक लाग्यो ब्रेक लागेपछि अनि कस्तो क्लच स्पिडमै हो क्लच के भयो बाइक फेरि भम्माएको छ केटा हो अलिअलि भर्खर बिगिनिङ हो क्या पड्काउने केटा हो त्यही भएर अलिकति है फेरि यहाँ के धमाका होला जस्तो रोयल इन्फिल्डबाट होइन प्याटपुट भइरहेको यहाँ मलाई त डर लाग्यो यार त्यो कुखुराबाट डराउने होइन डराउने होइन पड्काउने हो उडाइजाउनु उडाउनु बच्छ क्या केटा हो पुलिस स्टेसन छ यार मुस्ताङमा केटाहरू ग्याङ मुस्ताङमा मध्याङमा भयो जाउँ म आरामले केटा हो आरामले जाने होइन अनि अब हामी चाहिँ ट्रेनिङमा जाने हो माछ हान्छ यार आरामले जाऊँ भनेको नि पड्काउँछ यार अब आरामले जाऊँ होइन टक्क ल्याएर अब ट्रेनिङ जाने हो अनि केटा हो त्यो भ्लग चाहिँ त्यस्तरी हुन्छ पड्काउँदै गरेर हुन्छ त्यही हो केटा हो ल बाई केटा हो होप यु गाइज लाइक दिस भिडियो अनि त्यही हो आजको लागि यति नै भन्दै डेली भ्लग्स 100 डे च्यालेन्ज चाहिँ हुँदै गयो यार नपड्काउनु चाहिँ भयो यार अनि 100 डे च्यालेन्ज हुँदै ल त्यति भन्दै बाई सी यु टुमारो